ए र इलेक्ट्रोनको तीनवटा एंगुलर मोमेन्टम हुन्छ कुन हो त एउटा अर्बिटल एउटा अर्बिट अर्को अर्बिटल र अर्को स्पिन क्वान्टम नम्बर नारायण पौडेल यो च्याप्टरको नाम के भनेर रहेछ पिएको बुकमा एटमिक स्ट्रक्चर बाबु बोर्स एटमिक मोडेल तिमीले कहाँ पढ्छौ नारायण पौडेल तिमीले 11 मा पढे होला नि बोर्स एटमिक मोडेल भनेर ल अब अर्बिटल र स्पिन एंगुलर मोमेन्टम क्वान्टाइजेसन हुँदैन अर्बिट एंगुलर मोमेन्टम मात्र क्वान्टाइजेसन हुन्छ अब त्यो क्वान्टाइजेसन भनेको चाहिँ के हो त n को भ्यालु 1 2 3 4 पोजिटिभ होल नम्बर इन्टिजर हुने भनेको पोजिटिभ होल नम्बर इन्टिजर हुने भनेको के हो त क्वान्टाइजेसन हुने हो अर्बिट को नम्बर कहिल्यै पनि फ्र्याक्सनमा हुँदैन हाम्रो चढ्ने सिडी जस्तो हामी सिडीमा कि त तल्लो उसमा टेक्छौं कि त हामी माथिल्लोमा टेक्छौं यो केशव पाठक सर स्टेशनरी स्टेट फेरि भन्दिन्न स्टेशनरी स्टेट भनेको अमाउन्ट अफ एनर्जी रिमेन्स सेम व्हेन इलेक्ट्रोन रिभल्भ अराउन्ड द न्यूक्लियस आइदर ग्राउन्ड स्टेट अर एक्साइटेड स्टेट है र स्टेशनरी स्टेट भनेको एनर्जी सेम भएको स्टेट क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम भनेको इलेक्ट्रोन रिभल्भ गर्दा अर्बिटमा चाहिँ अर्बिटको नम्बर जहिले पनि के हुन्छ त फिक्स नम्बरमा हुन्छ फ्र्याक्सनमा हुँदैन पोजिटिभ होल नम्बर इन्टिजर हुन्छ ल नम्बर 3 फर्मेसन अफ स्पेक्ट्रा Number 3 formation of spectra अब हेर स्पेक्ट्रा फर्म हुनको लागि इलेक्ट्रोनको दुईवटा स्टेट हुनुपर्छ कुन हो त एउटा ग्राउन्ड स्टेट र अर्को एक्साइटेड स्टेट ग्राउन्ड स्टेटमा एनर्जी फर्स्ट E1 हुन्छ एक्साइटेड स्टेटमा एनर्जी E2 हुन्छ E2 मान है र अब इलेक्ट्रोन ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जम्प हुँदा इलेक्ट्रोनले अमाउन्ट अफ एनर्जी एब्जर्ब गर्छ है र इलेक्ट्रोनले एनर्जी एब्जर्ब गर्दा के को फर्ममा एब्जर्ब गर्छ इन द फर्म अफ रेडिएसन है इन द फर्म अफ रेडिएसन और इन द फर्म अफ क्वान्टा और इन द फर्म अफ फोटोन अब इलेक्ट्रोनले एनर्जी एब्जर्ब गरेर आउने स्पेक्ट्रमलाई हामी के भन्छौं त एब्जर्प्सन स्पेक्ट्रम यसलाई हामी एब्जर्प्सन स्पेक्ट्रम भन्छौं एब्जर्प्सन स्पेक्ट्रम भन्छौं र इलेक्ट्रोन अब एक्साइटेड छ एक्साइटेड स्टेटमा भएको इलेक्ट्रोन ग्राउन्ड स्टेटमा रिटर्न हुनु पर्यो भने यसले अमाउन्ट अफ एनर्जी इमिट गर्छ लस गर्छ के को फर्ममा इन द फर्म अफ फोटोन अर रेडिएसन अर क्वान्टा र अब यति बेला आउने स्पेक्ट्रमलाई हामीले के भन्छौं त इमिसन स्पेक्ट्रम भन्छौं इमिसन स्पेक्ट्रम भन्छौं द एनर्जी डिफरेन्स बिट्विन टु स्टेट एक्साइटेड एन्ड ग्राउन्ड स्टेट del E energy difference del E is equal E2 minus E1 del E भनेको h nu is equal E2 minus E1 h nu भनेको h c by lambda is equal E2 minus E1 हुन्छ h भनेको के Planck's constant यसको भ्यालु कति हुन्छ 6.626 into 10 to the power minus 34 joule second 6.626 into 10 to the power minus 34 joule second र अब यसमा हेर रदरफोर्ड एटमिक मोडेलको फर्स्ट ड्रबब्याक के हो त इट डज नट एक्सप्लेन द हाइड्रोजन स्पेक्ट्रम अर कन्टिन्युअस स्पेक्ट्रम त्यो कसले एक्सप्लेन गर्यो त बोर्सले एक्सप्लेन गर्यो इलेक्ट्रोनले एनर्जी एब्जर्ब गर्दा इलेक्ट्रोन चाहिँ के हुन्छ धेरै एनर्जी स्टेटमा जम्प हुन्छ है इलेक्ट्रोन ल ठीक छ यहाँ साउन्ड म एकचोटी हेर्न लगाउँछु है साउन्ड म एकचोटी हेर्न लगाउँछु
यहाँ साउन्ड इज के भन्छ साउन्ड क्लियर छ सर एक दुईजनाले भन्ने हो के हो ल ल अब बोर्स एटमिक मोडेलले सुन बोर्स एटमिक मोडेलले रदरफोर्डमा चाहिँ रदरफोर्डको फर्स्ट ड्रब्याकलाई उले एक्सप्लेन गरेको तर बोर्सले एक्सप्लेन गरेको पनि के हो त मोनो इलेक्ट्रोन सिस्टममा हो है मोनो इलेक्ट्रोन सिस्टममा हो त्यसले गर्दा बोर्स एटमिक मोडेलले चाहिँ मोनो इलेक्ट्रोन सिस्टममा इलेक्ट्रोन जम्प गर्दा स्पेक्ट्रम आउँछ भने छ अब त्यो स्पेक्ट्रम भनेको के हो त भन्दा इलेक्ट्रोनले एनर्जी एब्जर्ब गर्दा एनर्जी लाइन ड्र गरेलाई चाहिँ के भनिन्छ त स्पेक्ट्रम भनिन्छ उले एक्सप्लेन गरेको पनि के हो त मोनो इलेक्ट्रोन सिस्टम त्यसको लागि उले चाहिँ एउटा एक्जाम्पल के लिएको त हाइड्रोजन इलेक्ट्रोन लिएको है उले चाहिँ एउटा इलेक्ट्रोन हाइड्रोजन इलेक्ट्रोन लिएको ल हाइड्रोजन एटम लिएको र हाइड्रोजन स्पेक्ट्रम को कुन स्पेक्ट्रम इमिशन स्पेक्ट्रम अब इमिशन स्पेक्ट्रम भनेको के हो त भन्दा इलेक्ट्रोन अलवेज रिटर्न फ्रम हायर एनर्जी स्टेट टु लोअर एनर्जी स्टेट ए हायर एनर्जी स्टेट टु लोअर एनर्जी स्टेट or from n2 to n1 higher energy state to lower energy state n2 to n1 अब इलेक्ट्रोन यदि n1 हुँदाखेरि फर्स्ट भयो भने n2 कहाँ हुन्छ 2 3 4 and so on n1 is equal to 2 भयो भने n2 is equal to के हुन्छ 3 4 5 and so on र n1 is equal to 3 भयो भने n2 is equal to कति हुन्छ 4 5 6 and so on n1 is equal to 4 हुन्छ भने n2 is equal to 5 6 7 and so on n1 is equal to 5 हुन्छ भने n2 is equal to 6 7 and so on 6 7 and so on अब यसमा हेर n1 is equal to 1 भयो भने यो कुन सिरिज ड्रा हुन्छ लाइमन सिरिज n1 is equal to 2 भयो भने कुन सिरिज ड्रा हुन्छ बाल्मर सिरिज n1 is equal to 3 भयो भने कुन सिरिज ड्रा हुन्छ पास्टेन सिरिज n1 is equal to 4 भयो भने कुन सिरिज ड्रा हुन्छ ब्रैकेट सिरिज ड्रा हुन्छ n1 is equal to 5 भयो भने कुन सिरिज ड्रा हुन्छ त पी पॉइंट सिरिज लाइमन सिरिज भनेको कुन रिजनमा अप्टेन हुन्छ यूवी रिजन बाल्मर सिरिज भनेको भिजिबल रिजन र यो अरु कुनमा आउँछ त आईआर रिजनमा आउँछ अब भिजिबल रिजन भनेको है अब भिजिबल रिजन भनेको के हो त भिजिबल रिजन भनेको हाम्रो सराउन्डिङको रिजन हो कति वेभलेन्थमा हुन्छ त एप्रोक्सिमेट 3500 to 8000 आर्मस्ट्रङमा हुन्छ र यूवी भिजिबल आईआर सबैमा चाहिँ के हुन्छ त फोटोकेमिकल रियाक्सन अब्टेन हुन्छ यूवी भिजिबल आईआर सबैमा चाहिँ के हुन्छ त फोटोकेमिकल रियाक्सन अब्टेन हुन्छ तर त्यो फोटोकेमिकल रियाक्सन अब्जर्भ गर्ने केमा हो त भिजिबल रिजनमा observed photochemical reaction ए अब यसमा यो भिजिबल रिजनमा अ बीम अफ लाइटलाई निकोल प्रिजमबाट पास गर्यो भने अ बीम अफ लाइटलाई निकोल प्रिजमबाट पास गर्यो भने 7 डिफरेंट कलरमा डिस्पर्स हुन्छ 7 डिफरेंट कलरमा डिस्पर्स हुन्छ कुन डिफरेंट कलर पिक्चर है र निकोल प्रिजम
निकोल प्रिजमबाट पास गर्यो भने 7 डिफरेन्ट कलरमा चाहिँ के हुन्छ त डिस्पर्स हुन्छ। निकोल NiCOL निकोल प्रिजमबाट पास गर्यो भने 7 कलरमा डिस्पर्स हुन्छ। त्यो कुन हो त बेजोड। र अब बाल्मर सेरिज भनेको हाइड्रोजनको फर्स्ट एक्साइटेड स्टेट र यो हाइड्रोजनको फर्स्ट एक्साइटेड स्टेटमा हाइड्रोजनको इलेक्ट्रोनलाई हामीले त्यस्तै गरी निकोल प्रिजमबाट हेर्यो भने 4 वटा बेन्ड स्पेक्ट्रम देख्छौं है। त्यसलाई हामीले हेर्यो भने 4 वटा बेन्ड स्पेक्ट्रम देख्छौं। त्यो कुन हो त हाइड्रोजन अल्फा, त्यो हो हाइड्रोजन अल्फा, हाइड्रोजन बीटा, हाइड्रोजन गामा, हाइड्रोजन डेल्टा। 4 वटा बेन्ड स्पेक्ट्रम भनेको हाइड्रोजन अल्फा, हाइड्रोजन बीटा, हाइड्रोजन गामा, हाइड्रोजन डेल्टा हुन्छ है। निकोल सी हैन, त्यो सी मैले ब्राकेटमा लेखेको त्यो सी है। त्यो 3500 to 8000 त्यो एप्रोक्सिमेट भनेको छ अनिस तिमिल सिन्हा। पहिला मैले त्यहाँ एप्रोक्सिमेटली भनेको छु हेर त। र अब हेर, अब यो हाइड्रोजन स्पेक्ट्रम, अब हाइड्रोजनको इलेक्ट्रोनलाई बाल्मर सिरिजमा हेर्यो भने यसले 4 वटा बेन्ड स्पेक्ट्रम दिन्छ। त्यही कारणले गर्दा यसलाई हाइड्रोजन स्पेक्ट्रम भनिएको। तर बोर्सले एक्ज्याक्टली भन्ने भने के एक्सप्लेन गरे हो त स्पेक्ट्रम अफ मोनो इलेक्ट्रोन सिस्टम। फोटोकेमिकल रियाक्सन भनेको लाइट पास गर्दा हुने रियाक्सनलाई फोटोकेमिकल रियाक्सन भनिन्छ। लाइट पास गरेर हुने लाइटबाट हुने रियाक्सनलाई फोटोकेमिकल रियाक्सन भनिन्छ यमन। ल अब यसमा हेर, अब हामीले नम्बर अफ स्पेक्ट्रल लाइन्स भन्छौं। स्पेक्ट्रल लाइन भनेको के रहेछ त इनर्जी लाइन ड्रा गर्दाखेरि आएको इनर्जी लाइनलाई हामीले स्पेक्ट्रल लाइन भन्छौं। र अब टोटल नम्बर अफ स्पेक्ट्रल लाइन कतिवटा ड्रा हुन्छ त ल टोटल नम्बर अफ स्पेक्ट्रल लाइन्स, टोटल नम्बर अफ स्पेक्ट्रल लाइन्स कति हुने भयो त n into n minus 1/2 total number of spectral lines. The number of spectral lines, the number of spectral lines in between two given series, कति हुन्छ in between two given series del n into del n plus 1/2 del n into del n plus 1/2. What about हम्फेरिस सेरिज? हम्फेरिस सेरिज भने हाम्रोमा यहाँ चाहिँ पढ्नु पर्दैन र मैले त्यो बारेमा हेरेको पनि छैन है। उज्जवल गुप्ता, यो हाम्रो चाहिँ केमिस्ट्रीमा यो हाम्रो चाहिँ उ गर्नु पनि पर्दैन र यो कुन चाहिँ सेरिजलाई भन्छ त्यो बारेमा मैले चाहिँ हेरेको छैन। त नहेरेको कुरा तिमीलाई उल्टा आन्सर चाहिँ म दिदिन। ल अब हेर, अब नम्बर अफ स्पेक्ट्रल लाइन्स बिट्विन टु गिवन सिरिज। अब तिमीलाई क्वेशन सोध्न सक्छ the number of spectral in between number of spectral lines in between bracket and Balmer series. Bracket and Balmer series is option A 1, option B 2, option C 3, option D 4. कतिवटा स्पेक्ट्रल लाइन हुन्छ? कतिवटा आउँछ? 3 वटा आउँछ। किनभने इन बिट्विन ब्राकेट एन्ड बाल्मर सेरिज del n इक्वल टु कति भयो? 2 भयो। 4 minus 2 2 भयो र 2 into 2 plus 1/2 3. ल अब नेक्स्ट
ल नेक्स्ट न्यू इज इक्वल सी बाई लैम्डा न्यू बार इज इक्वल 1 by lambda 1 by lambda is equal to r 1 by n1 square minus 1 by n2 square र r भनेको चाहिँ के हो त रेडबर्ग कन्स्टेन्ट रेडबर्ग कन्स्टेन्ट यसको भ्यालु कति हुन्छ 1.09 into 10 to the power 7 युनिट के हुन्छ पर मिटर रेडबर्ग को भ्यालु ल नम्बर अफ स्पेक्ट्रल लाइन्स मा n को भ्यालु 3 बाट बन्यो भने 5th बाट बन्यो भने तिमीले n को भ्यालु 5 राख्नु पर्यो 4 बाट बन्यो भने 4 राख्नु है कतिवटा सिरिज सम्म भनेको छ कुन सिरिजमा भनेको छ इन बिट्विन 2 भन्यो भने है इन बिट्विन 2 भन्यो भने के गर्ने दुईटा मध्येमा हायर बाट लोअर सबट्र्याक्ट गर्ने लोअर सबट्र्याक्ट गर्दा कति आउँछ डेल n को भ्यालु त्यो हुन्छ है अब यो रेडबर्ग कन्स्टेन्ट को भ्यालु कति हुन्छ 1.09 into 10 to the power 7 पर मिटर हुन्छ है अब यो फर्मुलालाई हामीले के भन्छौं त बाल्मर्स फर्मुला भनेर भन्छौं है यसलाई हामीले चाहिँ के भन्छौं त बाल्मर्स फर्मुला ल drawbacks of Bohr's atomic model Bohr's atomic model drawbacks of the Bohr's atomic model number first it does not explain the micro or fine spectrum it does not explain the micro or fine spectrum है र अब 1 by lambda कसरी आयो प्रशान्त सुवेदी यहाँ 1 by lambda यहाँ के छ न्यू बार छ कि छैन न्यू इज इक्वल टु सी बाई ल्याम्डा थियो भने न्यू बार भनेको त न्यू बार भनेकै के हो त न्यू बाई सी हो के न्यू बाई सी भनेको 1 by के अरे न्यू बाई सी भनेको न्यू बार इज इक्वल टु सी यता आएपछि के हुन्छ 1 by ल्याम्डा हुन्छ है हो सबै कन्स्टेन्ट को भ्यालु आफै सम्झिनै पर्छ नि अब यहाँ टिचरले हामीले घोकेर दिनलाई त भएन नि त उज्जवल है ल अब it does not explain the micro or fine spectrum भनेको के हो त spectrum of subcell or orbital न्यू भनेको फ्रिक्वेन्सी हो प्रतीक श्रेष्ठ है र बोर्सले एक्ज्याक्टली एक्सप्लेन गरेको चाहिँ के हो त स्पेक्ट्रम अफ अर्बिट अर सेल हो है बोर्सले एक्सप्लेन गरेको एक्ज्याक्टली अर्बिट अर सेल को हो त्यसले गर्दा इट डज नट एक्सप्लेन द माइक्रो अर फाइन स्पेक्ट्रम नम्बर 2 it does not explain the spectrum it does not explain the spectrum of multi-electron system it does not explain the spectrum of multi-electron system only explain
only explain the monoelectron system like H, He plus, Li plus etc. H, He plus, Li plus etc. Number three, it does not explain the Zeeman effect. Magnetic field, Stark effect, electric field, and shielding effect, Hey. Number four, it does not explain the dual nature of electron. It does not explain the dual nature of electron. कुन dual nature? Wave as well as particle nature. ल अब एउटा क्वेशन गर त ल क्वेशन गर Bohr's explain the number A spectrum of H2 molecule. Number B spectrum of H atom only. Number C spectrum of mono electron system. Number D spectrum of sunlight. कुन भयो? Spectrum of monoelectron system. ल अब तिमीहरूले सुन, अब तिमीहरूले वेभ मेकानिकल मोडेलको ख्याल गरेर सुन है। फेरि त्यहाँ क्वेशन गर्ने हैन, म बोर्डतिर फर्किन पाउँदैन है। अब तिमीहरूले वेभ मेकानिकल मोडेलको नम्बर फर्स्ट स्क्रोडिन्जर वेव इक्वेसन, नम्बर सेकेन्ड हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, नम्बर थर्ड डी ब्रोग्ली इक्वेसन। ख्याल गरेर सुन है। नम्बर फर्स्ट स्क्रोडिन्जर वेव इक्वेसन।
नम्बर सेकेन्ड हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र नम्बर थर्ड डी ब्रोगली इक्वेसन। आइयुको सिलेबस अनुसार केमिस्ट्रीमा हामीले यो चाहिँदैन, यो तीनटा है। ल अब हामी डाइरेक्ट जाउँ क्वान्टम नम्बर। कसरी ठिक छ ठिक अहिले जाने साउन्ड आएन ल ओके। अब हेर क्वान्टम नम्बर। क्वान्टम नम्बर भनेको चाहिँ के हो त भन्दा आइडेन्टिफिकेसन अफ इलेक्ट्रोन इन एटम बोले पो आउँछ सुरज खनाल है। अब सुन, मैले छैन भनेको त वेभ मेकानिकल मोडेलको तीनटा स्क्रोडिन्जर वेभ इक्वेसन, हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र डी ब्रोगली इक्वेसन, यो तीनटा हो छैन भनेको। क्वान्टम नम्बर छ। क्वान्टम नम्बर भनेको के हो त? द आइडेन्टिफिकेसन अफ इलेक्ट्रोन इन एटम or the address of electron in atom or the state and nature, the state and nature of electron in orbit, the state and nature of electron in orbit भयो भने यो चाहिँ के आउँछ? यो क्वान्टम नम्बर हुन्छ। यदि द स्टेट एन्ड नेचर अफ इलेक्ट्रोन इन अर्बिट को ठाउँमा अर्बिटल भयो भने स्पिन क्वान्टम नम्बर हुन्छ। ए द स्टेट एन्ड नेचर अफ इलेक्ट्रोन इन अर्बिटल भन्यो भने स्पिन क्वान्टम नम्बर हुन्छ। ए अब क्वान्टम नम्बरलाई हामीले कति किसिमबाट एक्सप्लेन गर्छौं त? चारवटा। कुन कुन हो? नम्बर फर्स्ट प्रिन्सिपल क्वान्टम नम्बर। प्रिन्सिपल क्वान्टम नम्बर भनेको के हो त? मेन सेल or main orbit or main axis, main cell or main orbit or main axis, which is represented by n, which is represented by n। र अब n भनेको के हो त? n भनेको 1 2 3 4 and so on। यदि n को भ्यालु 1 भयो भने कुन सेल हुन्छ? T सेल। n को भ्यालु 2 भयो भने L सेल। n को भ्यालु 3 भयो भने M सेल। n को भ्यालु 4 भयो भने M सेल and so on ए। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154 155 156 157 158 159 160
अर्बिटल एन्ड सेलमा के डिफरेन्ट छ? विवेक अर्याल सोध्या हो। अर्बिट भनेको नम्बर अफ इलेक्ट्रोन 2n² एउटा हुने अर्बिट, त्यसलाई सेल पनि भनिन्छ। र सबसेल भनेको sp_df, त्यसमा इलेक्ट्रोन जहिले पनि 2 × 2 र अर्बिटल भनेको जहिले पनि के हुन्छ त दुईटा मात्र इलेक्ट्रोन हुने स्पेसलाई अर्बिटल भनिन्छ, जहाँ इलेक्ट्रोन अब्टेन गर्ने पोसिबिलिटी म्याक्सिमम हुन्छ है। अब n को नम्बर 1 2 3 4 भयो। n को नम्बर बढ्दै जानु भनेको के हो त? नम्बर अफ सेल बढ्दै जानु हो। जति नम्बर अफ सेल बढ्दै जान्छ त्यति साइज पनि के हुन्छ त है, त्यसमा साइज पनि के हुन्छ त बढ्दै जान्छ। त्यसले गर्दा प्रिन्सिपल क्वान्टम नम्बरले के डिटरमाइन गर्छ? इट डिटरमाइन्स द size of atom। प्रिन्सिपल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली के हो त? साइज है। प्रिन्सिपल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली के हो त? साइज। अब नेक्स्ट पॉइंट total number of electrons in each subcell is equal to 2n². Total number of electrons in subcell is equal to 2n². Total number of orbitals in each, total number of electron in orbit है यो सबसेल भएछ। total number of electrons in each orbit is equal to 2n². total number of orbitals in each orbit is equal to n²। अब सेल और अर्बिट में 2n² का इलेक्ट्रोन हुन्छ। सेल और अर्बिट में अर्बिटल n² का हुन्छ र रेडियस is directly proportional to n²। रेडियस is directly square र energy is inversely proportional to negative of n²। ठीक छ ल। नेक्स्ट सेल और ऑर्बिट orbitals and electrons। अब सेलर अर्बिट यहाँबाट पनि छुट्याउन सकिन्छ। सेल और अर्बिट केले रिप्रेजेन्ट गरिन्छ? n ले रिप्रेजेन्ट गरिन्छ। ऑर्बिटल्स केले रिप्रेजेन्ट गरिन्छ? n² ले रिप्रेजेन्ट गरिन्छ। नम्बर अफ इलेक्ट्रोन्स केले रिप्रेजेन्ट गरिन्छ? 2n² ले रिप्रेजेन्ट गरिन्छ। 2n² ले रिप्रेजेन्ट गरिन्छ। र अब के सेलमा n को भ्यालु कति हुन्छ? 1। नम्बर अफ ऑर्बिटल्स 1² भनेको 1, नम्बर अफ इलेक्ट्रोन 2 वटा हुन्छ। अब यल सेलमा हेर, यल सेल भनेको अर्बिट भनेको n को भ्यालु कति हुन्छ? 2 हुन्छ। ऑर्बिटल्स कति भयो? 4 भयो। इलेक्ट्रोन्स कति भयो? 8 इलेक्ट्रोन्स भयो। 2n² अनुसार 8 इलेक्ट्रोन्स भयो। m सेल में n को भ्यालु कति? 3।
अब अर्बिटल्स कतिवटा हुन्छ त एम सेलमा भन्दा 9 को स्क्वायर सरी 3 को स्क्वायर 9 टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो 18 एन्ड सो अन र अब तिमीले प्रिन्सिपल क्वान्टम नम्बरमा एकदमै इम्पोर्टेन्ट याद गर्नुपर्ने पोइन्ट नम्बर अफ ऑर्बिटल्स इन इच ऑर्बिट n स्क्वायर वटा हुन्छ र प्रिन्सिपल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली चाहिँ के रहेछ त साइज प्रिन्सिपल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली भन्ने हो भने साइज अर्बिटल्सले के जनाउँछ नारायण पौडेल अर्बिटल भनेको दुईटा इलेक्ट्रोन एन्टी प्यारलल भएर पाउने एउटा स्पेस हो दुईटा इलेक्ट्रोन एन्टी प्यारलल भएर पाउने एउटा स्पेस हो र हामी अर्बिटल्स भनेर भन्छौं है ल अब नेक्स्ट एजिमुथल क्वान्टम नम्बर ला नंबर 2 azimuthal quantum number azimuthal quantum number अब azimuthal quantum number भनेको के सबसेल azimuthal quantum number भनेको सबसेल और सब्सिडरी और ऑक्सिलरी क्वांटम नंबर ऑक्सिलरी क्वांटम नंबर त्यसलाई केले रिप्रेजेन्ट गरिन्छ represented by L L is equal to 0 1 2 3 up to n minus 1 0 1 2 3 up to n minus 1 ला अब L को भ्यालु यदि 0 भयो भने S सबसेल 1 भयो भने P सबसेल 2 भयो भने D सबसेल 3 भयो भने F सबसेल हुन्छ है अब फर K सेल अब हेर है फर K सेल मा n को भ्यालु कति हुन्छ 1 K सेल भन्ने बित्तिकै n को भ्यालु 1 हुन्छ ठीक छ अब K सेलमा n को भ्यालु यदि अब L को भ्यालु कति हुन्छ त 0 देखि n minus 1 सम्म हुन्छ नि 0 देखि 1 minus 1 सम्म हुन्छ 0 भयो 0 पोसिबल छ कि छैन त छ 0 भयो भने कुन सबसेल भयो यस सबसेल अब K सेलमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुन्छ है K सेलमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुन्छ 1s मात्र हुन्छ 1s मात्र हुन्छ फर L सेल L सेलमा n को भ्यालु कति 2 L को भ्यालु कति हुने भयो 0 and 1 S and P subset S and P subset अब इलेक्ट्रोनिक कन्फिगरेसन के गर्ने 2s and 2p 2s and 2p
2s and 2p. अब for MCell, for MCell में के होने भयो, n को भ्यालु 3, l is equal to 0 1 2 subcell d subcell इलेक्ट्रोनिक कन्फिगरेसन के होने भयो 3s 3p and 3d हुन्छ। ल फर n सेल यो गर्ने जिम्मा तिमीहरुको, फर n सेल मा गएर त के हुन्छ, यो n को 2 s and p गोकर्ण सिंह छेरी चैसिरो के लेख्या ल अब के आउने भयो n सेलमा 4s 4p 4d and 4f 4s 4p 4d 4f। ल अब हेर एसपीडीएफ भनेको के रहेछ, सबसेल कहाँ एक्सप्लेन हुँदो रहेछ एजिमुथल क्वान्टम नम्बरमा र एस पी डी एफ आर एसपीडीएफ आर सबसेल है र अब एसपीडीएफ आर सबसेल total number of electrons in each subcell is equal to total number of electrons in each subcell is equal to के हुन्छ 2 into 2l plus 1 4l plus 2 4l plus 2 अब l plus 2 हुन्छ भने यसमा l को भ्यालु कति हुन्छ जहिले पनि हेर त l is equal to 0 1 2 3 s p d f। अब यसमा 0 0 into 4 plus 2 कति हुन्छ 2 p मा l को भ्यालु कति हुन्छ 1 p मा l को भ्यालु कति हुन्छ 1 है p मा l को भ्यालु कति हुन्छ 1 4 into 1 plus 2 6 कति हुन्छ 2 4 into 2 plus 2 4 into 2 plus 2 कति हुन्छ 10 f मा l को भ्यालु कति हुन्छ 3 4 into 3 plus 2 14 अब यस भनेको के हो सार p भनेको के प्रिन्सिपल d भनेको के डिफ्यूज f भनेको के फंडामेंटल है। गौरव बुझे सर हल्का कंफ्यूज थे त्यो गन के हो यो साइज घिमिरे के लेख्या n इक्वल टु 5 आयो भने कति राख हुन्छ n इक्वल टु 5 अहिले हामीले छँदै छैन तर g हुन्छ त्यसपछि याद हुन्छ है। अलिक नयाँ सिलेबस कताबाट हेर्नु मिल्छ सर के को नयाँ सिलेबस त्यही पीए को बुकमै छ तिमीले त्यहाँ हेर्यौ भने नभए त्यही पीए को उसमा हेर त
अर्बिट टेक अर्बिटलमा के डिफरेन्ट छ अर्बिट भनेको लाटा केएमएनएफओ केएलएमएन हेर त यो अर्बिट भनेको केएलएमएन यो अर्बिट हो पीएक्स पीवाई पीवाई पीजेड पीएक्स पीवाई पी यो अर्बिटल हो एसपीडीएफ यो सबसेल हो यो सबसेल एसपीडीएफ सबसेल पीएक्स पीवाई पीजेड अर्बिटल एमएन अहिलेसम्म पनि सोधिरहन्छ ल अब यस को म अब तिमीहरूको क्वेशनतिर हेरेको छैन है ल यसको शेप कस्तो हुन्छ स्फेरिकल पी को शेप कस्तो हुन्छ डम्बेल डम्बेल डी को शेप कस्तो हुन्छ डबल डम्बेल र एफ को शेप कस्तो हुन्छ कम्प्लिकेटेड अब यसले के रिप्रेजेन्ट गर्यो त है अब यसले के रिप्रेजेन्ट गर्यो त के डिटरमाइन गर्यो इट डिटरमाइन्स इट shape of orbit एजिमुथल क्वान्टम नम्बर भनेको एक्ज्याक्टली के हो शेप हे कम्प्लिकेटेड भनेको कम्प्लिकेटेड गर्ने नसकिने गौरव बागले कम्प्लिकेटेड भनेको गर्ने नसकिने देखाउन नसकिने ल अब यसमा हेर अब एजिमुथल क्वान्टम नम्बर भनेको शेप हो अब orbital angular momentum mvr is equal to h by 2 pi under root l plus under root l plus 1 हुन्छ ल अब एउटा क्वेशन गरौँ त द orbital angular momentum of electron in 3D is option A h by pi, option B h by 2 pi, option C h by 2 pi, option D h by pi 3 by 2 under root h by pi 3 by 2 under root MBR भनेको एंगुलर मोमेंटम भनेको MBR हो रूट भित्रको l into l plus 1 हो र यसको करेक्ट आन्सर कुन हो त डी ऑर्बिटल एंगुलर मोमेंटम भन्यो भने डी हुन्छ ऑर्बिट एंगुलर मोमेंटम भनेको बाइ सी हुन्थ्यो ऑर्बिट एंगुलर मोमेंटम भनेको बाइ सी हुन्थ्यो ऑर्बिटल एंगुलर मोमेंटम भन्ने भएर के हुन्छ त डी हुन्छ ठीक छ अब नेक्स्ट नंबर 3 मैग्नेटिक क्वांटम नंबर नंबर 3 मैग्नेट
म्याग्नेटिक क्वान्टम नम्बर के हो त म्याग्नेटिक क्वान्टम नम्बर भनेको? क्वेशन बुझेन गोकर्ण सिंह। सुन, क्वेशनले के भनेको छ भने अर्बिटल एंगुलर मोमेन्टम अफ इलेक्ट्रोन इन 3D 3D मा इलेक्ट्रोनको अर्बिटल एंगुलर मोमेन्टम के हुन्छ? h/π 3/2 अंडर रूट हुन्छ है, h/π 3/2 अंडर रूट। अब म्याग्नेटिक क्वान्टम नम्बर भनेको के? ओरिएन्टेसन of orbitals, orientation of in Zeeman effect, तिमीले एउटा अर्बिटलाई म्याग्नेटिक फिल्डमा राख्यौ, एउटा अर्बिटलाई म्याग्नेटिक फिल्डमा राख्यो भने बराबरको अर्बिटलमा डिजेनरेट हुन्छ ए। अब त्यसलाई हामी अर्को वर्डमा के भन्छौं त? डिजेनेरेट orbitals of each subshell, degenerate orbital subshell are splitting of orbitals र यसलाई हामी केले रिप्रेजेन्ट गर्छौं? रिप्रेजेन्टेड बाइ m calculated by m is equal to L plus 1। के हो त 2L plus 1 भनेको? 2L plus 1 भने यो फर्मुलाको सिग्निफिकेन्स के हो त? The number of orbitals of subshell, number of orbitals of each subshell, number of orbitals of each subshell। हो जयन्त भट्ट, तिमीले 11 मा जे सुन्यौ जीम्यान इफेक्ट र स्टार इफेक्ट त्यही नै हो बारेमा। म्याग्नेटिक नम्बरको त्यहाँ हेर त, ओरिएन्टेसन अफ अर्बिटल, कुनै पनि अर्बिटलाई, कुनै पनि एटमलाई भनौं, अझ अर्बिटलाई भन्दा पनि म्याग्नेटिक फिल्डमा लिएर गएर राख्यो भने दुईटा इलेक्ट्रोन बस्ने स्पेस बराबरको दुईटा इलेक्ट्रोन स्पेस डिजेनरेट भएर आउँछ, इमेजिनरी पाथ है। त्यसलाई चाहिँ हामी के भन्छौं त? त्यसलाई हामी चाहिँ अर्बिटल भनेर भन्छौं। त्यो कहाँ पाइन्छ त भन्दा त्यो चाहिँ म्याग्नेटिक फिल्डमा गएर मात्रै हामीले त्यसलाई गर्छौं है। ल, क्याल्कुलेटेड बाइ m is equal to 2L plus 1 number of। अब value of m ranges from negative L to positive L including 0, negative L to positive L including 0 है। अब m भनेको चाहिँ के रहेछ त? म्याग्नेटिक क्वान्टम नम्बर m भनेको एक्ज्याक्टली के रहेछ त? नेगेटिभ L 0 पोजिटिभ L, यो हो एक्ज्याक्टली
नेम अफ अर्बिटल्स, नेम अफ अर्बिटल्स, यसलाई हामीले के भन्छौं त, नेम अफ अर्बिटल्स भन्छौं। सबसेल, अर्बिट को सबसेल हुन्छ, सबसेल को अर्बिटल हुन्छ। भूपेन्द्र, अर्बिट में सबसेल हुन्छ, KLMN, त्यो अर्बिट हो हुन्छ, र सबसेलबाट बल्ल के आउँछ त, अर्बिटल आउँछ। अब हामीले क्याल्कुलेसन गरौँ त, फर यस सबसेल ल, फर यस सबसेल यस सबसेल, यसमा यल को भ्यालु कति, 0, फर यस सबसेल यल को भ्यालु। अब नंबर अफ ऑर्बिटल्स, नंबर ऑफ ऑर्बिटल्स ऑफ यस सबसेल, नंबर ऑफ ऑर्बिटल्स ऑफ यस सबसेल के हुन्छ त, m इज इक्वल टू l प्लस 1 वटा भयो, 2 into 0 प्लस 1 इज इक्वल टू एउटा भयो, एउटा भयो है। ल, अब m को भ्यालु, नंबर अफ अर्बिटल कति आयो, एउटा आयो। त्यो कुन हो त भन्दा, m को भ्यालु त नेगेटिभ l, 0 पोजिटिभ l सम्म राख्छौं। l भनेको कति छ, 0 युज गरेका छौं, नेगेटिभ 0, 0 पोजिटिभ 0, म्याथमेटिकली नेगेटिभ 0 र पोजिटिभ 0 पनि पोसिबल हो र होइन। नंबर अफ अर्बिटल कति हो त, एउटा मात्र हो भने कुन हो, m इज इक्वल टू 0। र अब यसमा हेर, l इज इक्वल टू 0 छ भने, l इज इक्वल टू 0 छ भने m को भ्यालु अलवेज 0 हुन्छ है, अलि 0 हुन्छ। अब यहाँनिर तिमीले के बुझ त, सबसेलमा, यस सबसेलमा l को भ्यालु 0 छ भने m को भ्यालु पनि 0 आउँछ भने, देयरफोर यस सबसेल इज नॉन डिजेनेरेट, यस सबसेल इज नॉन डिजेनेरेट, नॉन डिजेनेरेट सबसेल, चारवटा सबसेल मध्ये र नन डिजेनेरेट हुन्छ। नन डिजेनेरेट भनेको यसको अर्बिटल हुँदैन, त्यही हुन्छ। यसको अर्बिटल हुँदैन ए, यसको अर्बिटल नभएको भएर यो डिजेनेरेट भएन। पीडीएफ को अर्बिटल हुन्छ ए, पीडीएफ को अर्बिटल हुन्छ, त्यो चाहिँ के हुन्छ त, डिजेनेरेट हुन्छ। ठीक छ ल। अब फर पी सबसेल, फर पी सबसेल P सबसेल L इज इक्वल टू कति भयो, 1। नंबर अफ ऑर्बिटल्स ऑफ P सबसेल M इज इक्वल टू कति, 2L प्लस 1, 2 into 1 प्लस 1 कतिवटा भयो, 3वटा भयो, 3वटा भयो। अब m इज इक्वल टू नेगेटिभ l, 0 पोजिटिभ l हो। l को भ्यालु कति छ, 1 युज गरिया छ, -1, 0 प्लस 1, 3टा हेर, p को 3टा अर्बिटल हुन्छ, -1, 0 प्लस 1 है, -1, 0 प्लस 1, यो चाहिँ स्प्लिटिङ भयो है, डिजेनेरेट भयो। यस डिजेनेरेट हुँदैन, यसको अर्बिटल नै छैन, अर्बिटल नभएपछि डिजेनेरेट हुँदैन। यसमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दा
पी सबसेलको अर्बिटललाई पी पी जेड लेख्छौँ। अब px py pz भनेको के हो त? हेर, px भन्यो भने +1, py भन्यो भने -1 र pz भन्यो भने 0। pz भन्यो भने 0। हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा हामीले py pz भन्छौँ। तर px py pz कहिल्यै पनि त्यो इनर्जी लेभलको आधारमा चाहिँ लेखिएको होइन। px py pz त हामीले अल्फाबेटिकल अर्डरमा लेखिएको। तर हामीले यदि हामीले त्यसलाई इनर्जीको लेभलमा लेख्ने हो भने py pz र px हुन्छ। py pz र px हुन्छ। ठीक छ? ल नेक्स्ट फर डी सबसेल। ल फर डी सबसेल number of orbitals of D subcell m is equal 2l plus 1, 2 into 2 plus 1 is equal to 5 है 5। अब कुन कुन हुने भयो? m is equal to 5 भनेको -2 -1 0 +1 +2 पाँचवटा अर्बिटल भयो। अब डी मा कतिवटा इलेक्ट्रोन हुन्छ? टोटल नम्बर अफ इलेक्ट्रोन 10। त्यो 10वटा इलेक्ट्रोन बस्नको लागि कतिवटा अर्बिटल हुने भयो? 5वटा। हरेक अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुँदो रहेछ? 2टा इलेक्ट्रोन हुन्छ। ठीक छ? हरेक अर्बिटलमा जहिले पनि कतिवटा इलेक्ट्रोन हुन्छ? 2टा इलेक्ट्रोन हुन्छ। अब तिमीलाई क्वेशन सोध्यो, सपोज द मैक्सिमम नंबर ऑफ इलेक्ट्रॉन्स in 3D orbital is भनेर क्वेशन सोध्यो। कति लेख्ने? ऑप्शन ए 2, ऑप्शन बी 6, ऑप्शन सी 10, ऑप्शन डी 14। कुन चाहिँ करेक्ट? कुन करेक्ट? ऑप्शन ए करेक्ट। ऑर्बिटल 3D ऑर्बिटल भन्ने बित्तिकै 2टा इलेक्ट्रोन। 3D ऑर्बिटल्स भन्यो भने 3D ऑर्बिटल्स भन्यो भने 10 इलेक्ट्रोन। 3D सबसेल भन्यो भने 10 इलेक्ट्रोन। 10 इलेक्ट्रोन है अर्बिटल। अब तिमीले के बुझ? एउटा अर्बिटलमा 2टा इलेक्ट्रोन हुन्छ। एउटा अर्बिटलमा इलेक्ट्रोन टोटल कति हुन्छ त? 2टा इलेक्ट्रोन हुन्छ। अर्बिटलमा हुने नम्बर अफ इलेक्ट्रोन 2। ठीक छ? ल नेक्स्ट नंबर 4 स्पिन क्वांटम नंबर। Number 4 spin quantum number। spin quantum number। spin quantum number भनेको के हो त?
the state and nature of electron in orbital. The state and nature of electron in orbital. ल अब यसमा हेर यसलाई हामी केले रिप्रेजेन्ट गर्छौं त represented by S for unpaired electron. For unpaired electron. Unpaired electron भन्यो भने एउटा अर्बिटलमा कति इलेक्ट्रोन हुन्छ? Unpaired electron भन्यो भने एउटा अर्बिटलमा एउटा इलेक्ट्रोन. Unpaired electron भन्यो भने एउटा अर्बिटलमा एउटा इलेक्ट्रोन हुन्छ. र एउटा मात्र इलेक्ट्रोन भयो भने अलवेज के हुन्छ? अपवर्ड डाइरेक्सन हुन्छ है. र अब अपवर्ड इलेक्ट्रोन हुन्छ भने यो चाहिँ के हुन्छ त? अलवेज क्लकवाइज रोटेसन. र क्लकवाइज रोटेसन भयो भने के हुन्छ त? +1/2 नोटेसन. +1/2 नोटेसन फर पेयर्ड इलेक्ट्रोन. फर पेयर्ड इलेक्ट्रोन. पेयर्ड इलेक्ट्रोन भयो भने कति हुन्छ एउटा अर्बिटलमा? दुईटा इलेक्ट्रोन. फर्स्ट इलेक्ट्रोन इज सिमिलर विथ अनपेयर्ड इलेक्ट्रोन है. अब फर पेयर्ड इलेक्ट्रोन फर्स्ट इलेक्ट्रोन इज अलवेज similar to the unpaired electron and second electron is always downward direction. Downward direction भयो भने के हुन्छ? anti-clockwise रोटेसन. र एंटी क्लॉकवाइज भयो भने -1/2 नोटेसन. -1/2 नोटेसन. र अब हेर अब द स्पिन एंगुलर मोमेंटम MBR, the spin angular momentum MBR is equal to S/2 pi under root S plus 1. Spin angular momentum चाहिँ के हुन्छ? है spin angular momentum MBR is equal to S/2 pi under root S plus 1. ल अब एउटा क्वेशन लेखौं त. क्वेशन प्र्याक्टिस गरौं त. ल the number of +1/2 and -1/2 electrons are present in nascent nitrogen is option A 3,0, option B 0,3,
Option C 5,2, option D 2,5. कुन करेक्ट? त्यो स्पिन क्वान्टम नम्बरको कसरी थाहा? फर्स्ट इलेक्ट्रोन जहिले पनि अपवार्ड, सेकेन्ड इलेक्ट्रोन जहिले पनि डाउनवार्ड है। ल अब द नम्बर अफ अनपेयर इलेक्ट्रोन प्रेजेन्ट इन नेसेन्ट नाइट्रोजन। नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ? 7 वटा। नाइट्रोजनमा इलेक्ट्रोन हुन्छ 7 वटा। 7 वटा नाइट्रोजनिक इलेक्ट्रोन मध्ये 5 वटा त अपवार्ड नै हुन्छ है, 5 वटा त अपवार्ड नै हुन्छ। स्पिन एंगुलर मोमेंटम को फर्मुला mvr = s/2 pi √s s plus 1 √s s plus 1 √s s plus 1 है। ल अपवार्ड 5 वटा हुन्छ नेसेन्ट नाइट्रोजनमा, डाउनवार्ड 2 वटा हुन्छ। ल अब नेक्स्ट क्वेशन what are the possible atomic of element in the given quantum number? In the given quantum number L = 3, L = 0. Option A 9 and 10, option B 10 and 11, 10 and 11, option C 11 and 12, option D 10 and 12. ल यो चाहिँ कुन हो त? कुन हो? 11 and 12, 11 and 12। अब हेर n = के छ? 3, n = 3, L = 0, 3 yes, 3 yes। अब n = 3, L = 0 भएपछि 3 yes, either 3 yes 1 or 3 yes 2 हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 1 yes 2, 2 yes 2, 2p6, 3 yes 1 or 3 yes 2, यो भयो भने 11, यो भयो भने 12। ठीक छ? ल अब नेक्स्ट what are the possible all 4 sets of quantum number of valence electron when the number of protons in nucleus is 19 गर्दिनु ल 19 option A n = 4, L = 3, m = -3, s = -1/2, option B n = 4, L = 3, m = +3,
S is equal to plus 1 by 2. Option C, L is equal to 4, L is equal to 0, M is equal to 0, S is equal to minus 1 by 2. Option D, N is equal to 4, L is equal to 0, M is equal to 0, S is equal to plus 1 by 2. ल गर कुन चाहिँ हो? कुन करेक्ट? डी करेक्ट. डी करेक्ट. 19 भन्ने बित्तिकै पोटासियम हो. पोटासियमको आर्गन हामीले गर्नुपर्ने 4s1 को 4s1 को n को भ्यालु कति भयो? 4. s पछि l को भ्यालु 0. l को भ्यालु 0 भयो भने m अलवेज 0. m 0 भयो भने s को भ्यालु इलेक्ट्रोन अनपेयर छ प्लस 1 by 2 हुन्छ. प्लस 1 by 2 हुन्छ. ठीक छ? ल नेसन नाइट्रोजन. नाइट्रोजन एटम हो. नाइट्रोजन एटममा 7 वटा इलेक्ट्रोन हुन्छ. 7 वटा इलेक्ट्रोनमा 5 वटा अपवार्ड हुन्छ. 1s2 2s2 र 2p3. 1s मा एउटा, 2s मा एउटा, 2p3 मा 3टा, 5 वटा अपवार्ड, 2टा डाउनवार्ड हुन्छ है. ल अब एउटा क्वेशन दिन्छु तिमीलाई गर्न, टाइम पनि दिन्छु. क्वेशन एउटा गर्ने. अब गर त. What are the all states of what are the all states of 4 number of option A. सरी ऑप्शन ए नहीं, क्वेश्चन ए है यो. म ऑप्शन दे दिने यसमा. लास्ट इलेक्ट्रोन अफ क्लोरीन. क्वेश्चन 2 अनपेयर इलेक्ट्रोन अफ क्लोरीन. ल यो गर त तिमीहरुले. भयो कति बेला हाल्ने त? ठिकै छ. त्यो 12 बजे छैन दियोस्. ल ल ल तँले पढ है त. In spin quantum number this difference भने होला. सौभाग्य श्रेष्ठले के भने डिफरेन्स भने. ल अब यसमा हेर. लास्ट इलेक्ट्रोन अफ क्लोरिन यो राम्रोसँग बुझ्नु पर्ने छ है. n is equal to 3, l is equal to 1, m is equal to -1. यस. ल अब त्यहाँ के लेख्दै थियो? माथि गइसक्यो है. अब हेर क्लोरिन atomic number 17 287 KLM. ठीक छ? KLM. अब KLM हुँदाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन के हुने भयो? 1s2 2s2 2p6 3s2 3p5 भयो. अब यो लास्ट इलेक्ट्रोन अफ क्लोरिन एन्ड अनपेयर इलेक्ट्रोन अफ क्लोरिन यो सबै कम्प्लिट छ. यहाँ लास्ट इलेक्ट्रोन पनि छैन, अनपेयर इलेक्ट्रोन पनि छैन. p को कतिवटा ऑर्बिटल हुन्छ? 3टा ऑर्बिटल. 3टा ऑर्बिटल हुन्छ. कुन? -1 0 +1 3टा ऑर्बिटल हुन्छ p को. अब अपवर्ड
अब p को 5 वटा इलेक्ट्रोन हेर त 1 2 3 तीनटा इलेक्ट्रोन भयो 4 5 5 वटा इलेक्ट्रोन भयो लास्ट इलेक्ट्रोन कहाँ छ लास्ट इलेक्ट्रोन कहाँ छ 0 मा अनपेयर इलेक्ट्रोन कहाँ छ अनपेयर इलेक्ट्रोन +1 मा छ यो कुरा बुझ्नु जरुरी छ पहिले लास्ट इलेक्ट्रोन कहाँ छ 0 मा छ अनपेयर इलेक्ट्रोन कहाँ छ +1 मा छ अब यहाँ हेर कसरी हो इलेक्ट्रोन काउन्ट गर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ यो इलेक्ट्रोन लास्ट इलेक्ट्रोन यहाँ इन भयो नि यो लास्ट इलेक्ट्रोन यो सेकेन्ड लास्ट यो थर्ड लास्ट अनपेयर इलेक्ट्रोन थर्ड लास्ट अब लास्ट इलेक्ट्रोन भन्ने बित्तिकै n को भ्यालु कति हुनु पर्यो 3 p मा छ l को भ्यालु p भएपछि 1 m को भ्यालु 0 s को भ्यालु डाउनवार्ड छ भने के हुन्छ डाउनवार्ड छ भने -1/2 हुन्छ -1/2 हुन्छ है अब फर अनपेयर इलेक्ट्रोन को लागि n = 3 सन्देश बुझेल टाइम भयो भएन भन्ने कुरा तिमीले भन्ने कुरा होइन है तिमीलाई अलिकति बढी पढ्दा र कम पढ्दामा त्यस्तो घाटा लाग्छ भने तिमीले टाइम भयो भनेर टिचरलाई त्यसरी मेसेज गर्नु अलि राम्रो होइन कि त्यो ख्याल गर है ल अब हेर अनपेयर इलेक्ट्रोनको लागि +1 मा छ n को भ्यालु 3 नै भयो l = कति भयो 1 भयो m कति भयो +1 भयो s = कति भयो +1/2 भयो +1/2 भयो है स्पिन क्वान्टम नम्बरको अपर इलेक्ट्रोन क्लकवाइज रेस्टेसन एन्ड नोटेसन बुझेन स्पिन क्वान्टम नम्बरको जहिले पनि क्लकवाइज हुन्छ ल अब यसमा हेर यसमा अरु केही छ ml यो एकदम फ्याट तिमीहरुले मेसेज गर्छौ एउटा पनि हेर्न पाइन सबै मेसेज माथि जान्छ l = 1 n - 1 l = जहिले पनि स्पिन क्वान्टम नम्बरको भ्यालु n - 1 सम्म हो 0 बाट n - 1 सम्म हो है 0 बाट n - 1 सम्म हुन्छ ठीक छ ल अब आजलाई बाइ बाइ ह्याभ अ गुड डे अब नेक्स्ट डे गरौँला आजलाई यति गरौँ है ल ल आजलाई बाइ बाइ